हेलो अनि वेलकम ब्याक टु यो युट्युब च्यानल फ्रिडम अफ लर्निङमा। के तपाईँलाई पनि इन्डियामा बसेर कुनै पनि गभर्मेन्ट इक्जाम्स नदिकन इन्टरभ्यू फेस नगरिकन तपाईँले गभर्मेन्ट जब पाउनुहुन्छ भन्दा अचम्म लाग्छ कि लाग्दैन है? अवश्य पनि अचम्म लाग्छ। र के कारणले हो भन्दाखेरि तपाईँको अगाडि एउटा म भिडियो लिएर आएको छु र इन्डियन पोस्टले चाहिँ के गरेको छ भन्दा जिडी पोस्टको लागि जिडिएस पोस्टको लागि एकदमै बेसी भ्याकेन्सिजहरू अनाउन्स गरिसकेको छ है। र यो भ्याकेन्सी चाहिँ फेज 2 मा आउँदैछ र मोर देन 20 to 25,000 भ्याकेन्सिजहरू रहेको छ र त्यसको क्राइटेरिया के हुनेछ, कसरी यो चाहिँ अब तपाईँले आफ्नो जब लिनु सक्नुहुन्छ र कहिलेदेखिको यसको फर्म फिलअप स्टार्ट हुँदैछ अनि यसको क्राइटेरियाहरू के हो त्यो सबै आजको भिडियोमा हामी हेर्नेछौँ है। र आउनुहोस् हेरौँ। यो स्लाइडमा मैले यहाँ मेन्सन गरिदिएको छु महत्त्वपूर्ण मितिहरू है। इन्डिया पोस्ट जिडिएस सेड्युल 2026 को अपेक्षित मुख्य मितिहरू तल दिएका छन् है। र मितिहरू के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, दर्ता रेजिस्ट्रेसन अवधि चाहिँ कहिलेदेखिको स्टार्ट हुँदैछ भन्दाखेरि यहाँ हेर्नुहोस्, अपेक्षित दर्ता मिति 31 अगस्त 31 अगस्तदेखिको स्टार्ट भएर 19 सेप्टेम्बर 2026 को बेलुका 5 बजीसम्म चल्नेछ है। र यो चाहिँ के को लागि हो भन्दाखेरि उम्मेदवारले यहाँनिर तपाईँले देख्नुहुँदैछ, उम्मेदवारले आधिकारिक इन्डिया पोस्ट जिडिएस पोर्टलमा गएर आफ्नो खाता दर्ता गर्नुपर्छ, यानि कि तपाईँले आफ्नो रेजिस्ट्रेसन प्रोसेसलाई कम्प्लिट गर्नुपर्छ। र एप्लिकेसनको अपेक्षित आवेदन मिति चाहिँ 2 सेप्टेम्बरदेखिको 31 सेप्टेम्बर 2026सम्म हुनेछ है। पहिला तपाईँले रेजिस्ट्रेसन र एप्लिकेसन चाहिँ तपाईँको सेप्टेम्बर 2 तारिकदेखिको स्टार्ट हुनेछ है। अनि त्यस पछाडि तपाईँको लागि करेक्सनको लागि विन्डो पनि ओपन गरिदिनेछ र करेक्सन विन्डो तपाईँको 23 र 24 सेप्टेम्बर 2026मा के हुनेछ, ओपन हुनेछ। यो फर्स्ट स्टेज भयो जहाँ तपाईँले आफ्नो सबै क्राइटेरियाहरू फुलफिल गर्नुपर्ने हुनेछ है। र नेक्स्ट रहेको छ तपाईँको शैक्षिक योग्यता, यानि कि कुन व्यक्तिहरूले चाहिँ यो फर्म भर्नु पाउँछ भन्दाखेरि यहाँ हेर्नुहोस्, इन्डिया पोस्ट जिडिएस सेड्युल 2026 भर्तीको लागि तलका योग्यताहरू मापदण्डहरू पुरा गर्न अनिवार्य छ। के भन्दा शैक्षिक योग्यतामा हेऱ्यो भने खालि क्लास 10 मात्रै तपाईँले पास गरेको हुनुपर्छ है। र केसँग भन्दाखेरि क्लास 10 मा तपाईँको म्याथमेटिक्स र अङ्ग्रेजी यानि कि इङ्ग्लिस भएको हुनु एकदमै अनिवार्य रूपमा जरुरी छ है। र एज क्राइटेरिया हेऱ्यो भने हामीले 18 वर्षदेखिको तपाईँको 40 वर्षको भित्रमा र एससी एसटी ओबिसी जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरूले अझै 5 वर्षको र 3 वर्षको रिल्याक्सेसन पाउनुहुन्छ। अन्य आवश्यकता के छ भन्दाखेरि सम्बन्धित सर्कलको स्थायी भाषाको ज्ञान आवश्यक। जुन चाहिँ सर्कलको लागि तपाईँले एप्लाई गर्नुहुँदैछ त्यो सर्कलको तपाईँलाई रिजनल ल्याङ्ग्वेज एकदमै चाहिन्छ। ओके। र बिपिएम यानि कि ब्रान्च पोस्टल म्यानेजर र एबिपिएम असिस्टेन्ट ब्रान्च पोस्टल म्यानेजर पदको लागि चाहिँ तपाईँले 2 व्हिलर्स चाहिँ चलाउनु जानेको हुनुपर्छ अथवा साइकल चलाउनु जानुहुन्छ भने पनि त्यो तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। र यसको कसरी चाहिँ सर्टलिस्ट हुन्छ हामीले अब अघि देख्यौँ होइन, इक्जाम पनि हुँदैन, इन्टरभ्यू पनि हुँदैन, तर कसरी सेलेक्सन हुन्छ भन्दाखेरि छनौट गर्ने मापदण्ड चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, 10 कक्षाको प्रति प्राप्त अङ्कको आधारमा मेरिट लिस्ट, यानि कि जति हाई तपाईँको पर्सेन्टेज छ क्लास 10मा त्यति नै तपाईँको चान्स राम्रो हुन्छ यसमा सेलेक्ट हुने है। र लिखित परीक्षा कुनै पनि हुनेवाला छैन र सर्कल स्थायी भाषा आवश्यक एकदमै इम्पोर्टेन्ट रहेको छ है। र तपाईँले जति हाई पर्सेन्टेज छ तपाईँको क्लास 10 मा त्यसको अनुरूप तपाईँको सेलेक्सन हुने चान्सेस रहेको छ। र पद विवरण भने भ्याकेन्सी के को लागि भन्दाखेरि बिपिएम ब्रान्च पोस्ट मास्टरको लागि है, एबिपिएम यानि कि असिस्टेन्ट ब्रान्च पोस्ट मास्टरको लागि र डाक सेवकको लागि पनि हुलाक वितरण र अथवा सार्वजनिक सेवा कार्यको लागि पनि छ। र कार्य जिम्मेवारी के छ कामहरू भन्दाखेरि चाहिँ हुलाक सञ्चालन र सार्वजनिक सेवा प्रदान गर्ने मुख्य दायित्व, स्थानीय भाषामा सञ्चार र ग्राहक सेवा आवश्यक, साइकल चलाउने क्षमता आवश्यक पर्न सक्छ भनेपछि यो सबै क्राइटेरिया तपाईँकोमा छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसमा प्लस पोइन्ट के छ भन्दाखेरि आफ्टर 3 to 5 years अफ सर्भिस तपाईँले रेगुलर पोस्टको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ र डिपार्टमेन्टल इक्जाम्सहरूको थ्रुबाट तपाईँको क्वालिफिकेसन छ भनेदेखि तपाईँ निकै हायर पोस्टमा पनि जानु सक्नुहुन्छ। यो सबै थियो तपाईँको जिडिएसको क्वालिफिकेसनको बारेमा है। र कागजहरू चाहिँ के लाग्छ यानि कि सर्टिफिकेट्स के चाहिन्छ भन्दाखेरि 10 को मार्कसिट तयार राख्नुहोस् है। र तपाईँ क्याटेगोरीबाट बिलोङ गर्नुहुन्छ भनेपछि तपाईँले आफ्नो त्यो एससी एसटी ओबिसी क्याटेगोरीको सर्टिफिकेट पनि एकदमै राख्नुहोस् है। र सर्कल वाइज भ्याकेन्सी कति छ, लोकल ल्याङ्ग्वेज के चाहिएको छ त्यो सबैले तपाईँले हेरेर राख्नुहोस्। र यति नै भन्दै आजको सानो भिडियोलाई म समाप्त गर्न चाहन्छु है। र एकदमै तपाईँहरूले आफ्नो
प्रिपरेसन अगाडि बढाउनुहोस्। कन्स्टेबलको लागि पनि है, वेस्ट बेङ्गल पुलिसको लागि पनि अब नयाँ नयाँ भ्याकेन्सिजहरू थुप्रो आउँछ, नोटिफिकेसनहरू थुप्रो आउँछ भनेर भनिँदैछ र त्यसको लागि तपाईँले जोडतोडले मेहनत गर्दै गर्नुहोस्। र आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।